Hello everyone, happy good morning Dixon to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री। पुरुषले स्त्रीलाई साथ दिन्छ तर स्त्रीले स्त्रीलाई साथ दिएको इतिहासमा कमै पाइन्छ। यो ध्रुव सत्य कुरा हो। तितो लाग्ला, तितो लागेर के गर्नु, सत्य त सत्य नै हुन्छ। त्यो भएर यहाँ समस्या कहाँनेरि आउँछ भने हामी यो फिल्डमा काम गर्ने लिडरहरूलाई हामी बसेर एउटा घुम्तीमा एउटा सटर उगारेर ग्राहक पर्खेर बस्ने बिजनेस होइन यो। यो कुनै एउटा चोकमा उभिएर कराउने बिजनेस पनि होइन यो बिजनेस इन्टरनेसनल बिजनेस हो। सुरुका दिनहरूमा हामीले दुःख गर्नुपर्छ, विभिन्न देशमा जानुपर्छ, विभिन्न जिल्लामा जानुपर्छ, विभिन्न ठाउँमा हिँड्नुपर्छ। त्यतिखेर हामी कहिले स्त्रीसँग हिँड्नुपर्छ, कहिले पुरुषसँग हिँड्नुपर्छ, कहिले पुरुष हिँड्नुपर्छ, कहिले स्त्री हिँड्नुपर्छ। यो त्यो टाइपको बिजनेस हो, स्मार्ट बिजनेस हो, इन्टरनेसनल कन्सेप्टको बिजनेस हो। हिँड्नुपर्छ। अब सोच्नुहोस्, कुनै स्त्रीसँग सहकार्य गर्दा अथवा कुनै पुरुषसँग सहकार्य गर्दा तपाईको लक्ष्य पूरा हुन्छ, तपाईको जीवनमा खुसी भित्रिन्छ, तपाईको कारणले त्यो पार्टनरको पनि खुसी भित्रिन्छ जीवनमा, त्यो पार्टनरको कारणले तपाईको जीवनमा खुसी भित्रिन्छ, अथवा तपाईहरु दुईजना सक्सेस बन्नुहुन्छ र तपाईहरु दुईजनाको कारणले धेरै भन्दा धेरै मानिसहरूको जीवनमा खुसी मिल्छ भने त्यहाँ पनि जिद्दी भएर हिँड्नुस्। आज तपाईलाई कुरा काट्नेहरू तपाईहरुलाई नि आज कुरा काट्छन्, किनकि तपाईलाई यो कन्फिडेन्स हुनु पर्यो, मेरो कारणले मेरो पार्टनरलाई राम्रो हुन्छ, मेरो पार्टनरको कारणले बिजनेस पार्टनरको कुरा गर्दैछु, मेरो राम्रो हुन्छ र हामी दुईजना बिजनेस पार्टनरको कारणले हाम्रो समाजमा भएका धेरै युवाहरूको भविष्य राम्रो हुन्छ भन्ने कन्फिडेन्स तपाईहरुमा छ र तपाईहरु एक अर्काको परिपूरक हुनुहुन्छ बिजनेसमा भने जिद्दी गर्नुस्, तपाईहरु अगाडि बढ्नुस्, हिँड्नुस्। आज तपाईहरुको कुरा काट्छ यो समाजले, तर जब तपाईहरु सक्सेस बन्नुहुन्छ अनि ताली बजाउँछ यही समाजले। उदाहरण दिन्छु म तपाईहरुलाई एउटा, दीपक राज गिरी, दीपाश्री निरौला। आफ्नो लक्ष्य बिर्सिनु हुँदैन, आफ्नो लक्ष्यमा अगाडि बढिरहनु पर्छ, जिद्दी गरेर बढ्नुपर्छ। किनभने आफ्नो बिजनेस पार्टनर सही छ, एक अर्कामा विश्वास छ, भरोसा छ भने तपाईहरु हिँड्नुस्। चाहे केटा र केटी, चाहे केटी र केटा, चाहे केटा केटा, चाहे केटी केटी, स्त्री र पुरुष या पुरुष पुरुष या स्त्री स्त्री। किनभने दुईजना हुँदा धेरै कुराको सजिलो हुन्छ। आइडिया शेयरिङ देखि लिएर फ्युचर प्लान देखि लिएर दुःख सुखमा साथ दिने देखि लिएर हरेक कुरामा सपोर्ट हुन्छ। तर समाजले के भन्ला, थापारै यस्तो गर्नुभयो। एकै झुममा त्यो ओपन गरेपछि नेट के हुन्छ क्या, डाटाबाट पनि चल्दैन, वाइफाईबाट पनि चल्दैन, काटिएको काटेको। एकचोटि 7-8 जना हुनुहुन्थ्यो वेटिङ रुममा, एक्सेप्ट गरेर हेर्नु सक्दैन।
एडमिट गरेर हुँदै हुँदैन। ओके, हामी कतिजना छौँ 31 चेक गरौँ। 31 छ। 31। ल सबैजना 31 जना हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै नमस्कार, गुड मर्निङ डिएक्सन। बढ्दै हुनुहुन्छ पक्कै पनि, बढ्दै गर्नुहुनेहरूलाई पनि अहिले नै नमस्ते गुड मर्निङ भने। र हाम्रो यो एनडिएसओसी यो एउटा संस्थै भन्नुपर्छ, यसको सम्पूर्ण संस्थापक साथीहरू, आयोजक टिम, अनि आजको दिनसम्म तपाईँहरूसँगै रहेर धेरै कुराहरू सेयरिङ गर्नुहुने हाम्रो 2 जना ट्रेनर सरहरू हुनुहुन्छ, हाम्रो प्रकाश सर, सन्त सर। उहाँहरूलाई पनि मेरो नमस्ते गुड मर्निङ डिएक्सन। र अब हामी अन्तिम अवस्थामा छौँ। अस्ति मैले हप्ताको अन्तिममा सुरु गरेछु, त्यसो गर्दा त अन्तिममै पुगिने रहेछ, घाटा पाउँदो रहेछ। प्रकाश सर र सन्त सरलाई फाइदा भनेको रेस्ट गर्ने फाइदा। ओके, सबैजनालाई आज फेरि पनि उपस्थित हुनुभएको लागि धन्यवाद। र हिजो हामीले जुन टपिक्समा छलफल गऱ्यौँ, तपाईँहरूले के अनुभव गर्नुभयो? प्र्याक्टिस गर्न थाल्नुभयो कि भएन, या मजाले बुझ्नु भएन, अझै कन्फ्युजमा हुनुहुन्छ भने फेरि सोध्न सक्नुहुन्छ पछाडि मलाई। केही कन्फ्युजनमा हुनुहुन्छ हिजोको टपिक्समा भने सुन्दै हुन्छ सर मेरो भोइस? ओके, हिजोको जुन टपिक्स थियो कन्सियस माइन्ड र सबकन्सियस माइन्ड। कन्सियस माइन्ड भनेको तर्कशील हुन्छ, सबकन्सियस माइन्ड भनेको तर्कहीन हुन्छ। कन्सियस माइन्डले जे अराउँछ त्यही गर्छ, चुपचाप गर्छ। तपाईँले जिस्केर पैसा छैन भन्नुभयो भने सबकन्सियस माइन्डले पैसा छैन भन्ने बुझ्छ र अभावै अभाव सिर्जना गरिदिन्छ, किनभने त्यसले चाहिँ जिस्केको बुझ्दैन अरे। जे म्यासेज त्यहाँ पास गर्यो त्यही विश्वास गरेर उसले काम गरिदिने हुँदा हामी के म्यासेज पास गर्दैछौँ त्यसमा ध्यान दिनुपर्ने रहेछ। र त्यसलाई हामीले बार बार छैन, सक्दिन, हुँदैन भन्नुभन्दा किन सक्दिन, हुन्छ, कसरी हुँदैन, गर्छु, सक्छु, भोलि गर्छु, पर्सि गर्छु, एक दिन गर्छु, गरेरै छाड्छु, यति वर्षभित्र त सक्छु नि। यो म्यासेज चाहिँ हामीले डेली बाई डेली तर्कशील माइन्डबाट तर्कहीन माइन्डतर्फ चाहिँ धकेल्नु पर्दो रहेछ, हामी सक्सेस हुँदो रहेछौँ। यो फर्मुला हो, यो साइन्टिफिकल्ली फर्मुला हो। यसमा वैज्ञानिकहरूले धेरै वर्ष अध्ययन गरेर बिताउनु भएको छ। यो सत्य फर्मुला हो र यही फर्मुलामाथि विश्वास गरेर विकसित मुलुकका मानिसहरू माथि उठेका हुन्। यो कुरा बल्ल हामी थाहा पाउँदैछौँ भने हामी कति पछाडि छौँ। अब थाहा पाएर पनि यसलाई हामीले प्रयोग गरेनौँ भने हामी अझै पछाडि हुन्छौँ र हाम्रा बच्चाहरूलाई, छोराछोरीहरूलाई प्रयोग गराएनौँ भने उनीहरू पनि पछाडि हुन्छन्। त्यस कारणले पहिला हामी प्रयोग गरौँ, केही फरक पर्दैन। 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 1 वर्ष प्रयोग गरेर हेरौँ, हामी हाम्रो लक्ष्यमा पुग्छौँ। हामीमा चाहिँ उन्नति प्रगति हुन्छ। नत्र पैसा भइ पनि त्यो पैसाले काम नदिँदो रहेछ, किनभने छैन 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 भनेर हामीले हजुरबुवा कुखुरा बादेखि छैन भन्दै आएको हुनाले आजसम्म छैन। किन छैन भन्नु पर्दो रहेछ। हामी कुनै महँगो रेस्टुरेन्टमा छिर्न डराउँछौँ नि,
पहिल्यैदेखि त्यो डराको कारणले गर्दाखेरि हामी त्यहाँ जानै सक्दैनौँ। ठिक छ, आज मसँग पैसा छैन, म गइनँ, तर अर्को दिन पैसा हुन्छ म त्यहाँ गएरै छाड्छु भन्यो भने एक दिन गइँदो रहेछ। नर्मल्ली मैले हिसाब गरेको हामी नेपालीहरू 5 स्टार होटलमा जान डराउँछ। साधारण होटलतिर हामी बस्छौँ किनभने हामीलाई 5 स्टार होटलमा धेरै खर्च हुन्छ, धेरै पैसा सकिन्छ भन्ने विश्वास छ। त्यो विश्वासलाई चाहिँ सबकन्सियस माइन्डले काम गरिदिइराखेको छ। तर एकपटक गएर हेर्छु, एकपटक म बसेरै छाड्छु कति नै खर्च हुँदो रहेछ र कोसिस गर्छु म बस्छु 5 स्टार होटलमा भन्ने हामीले आजबाट मेसेज पास गऱ्यौँ भने 1 वर्षभित्रमा 5 स्टार होटलमा बसेरै छाडिन्छ। यो कन्सियस माइन्ड र सबकन्सियस माइन्डको चाहिँ फरक, भिन्नता, इम्पोर्टेन्स यही हो। र यसैमा आधारित रहेर हामीले मैले पत्ता लगाएको कुरा म तपाईँलाई बताउँदैछु र हामीले गर्नुपर्ने काम चाहिँ के रहेछ त भन्दाखेरि तपाईँले लेख्न सक्नुहुन्छ। 1 नम्बरमा आफ्नो लागि बाँच्नुस्। 1 नम्बरमा आफ्नो लागि बाँच्नुस्। 2 नम्बरमा अरूको हितका लागि काम गर्नुस्। अरूको हितका लागि काम गर्नुस्। किनभने हामी लिडर हौँ। हामी लिडरले यो कुरा बुझ्न आवश्यक छ। यो कुरा नबुझेको कारणले गर्दाखेरि आज हामी लिडर भएर पनि अनसक्सेस लिडर भइरहेका रहेछौँ। कसरी त म बताइदिन्छु। हामी जुन यो माथिको टपिक छ, फर्स्ट टपिक्स आफ्नो लागि बाँच्नुस्, तर अहिलेसम्म हामीले सुन्दै आएको के त भन्दाखेरि आमाको लागि बाँच्नुस्, बाबाको लागि बाँच्नुस्, छोराको लागि बाँच्नुस्, छोरीको लागि बाँच्नुस्, श्रीमतीको लागि बाँच्नुस्, आफन्तको लागि बाँच्नुस्, छिमेकीको लागि बाँच्नुस्, समाजको लागि बाँच्नुस्, यही सिकेर आयौँ हामीले। त्यो भएर हामी आफू चाहिँ दुखी बनेर परिवारलाई खुसी बनाउन खोज्यौँ। आफूले नखाई परिवारलाई अगाउजी खुवाउन खोज्यौँ। जिन्दगीभर आफू चाहिँ दुखी बनिरह्यौँ अरूलाई खुसी बनाउने शर्तमा। तर उनीहरूलाई पनि त्यही पाठ पढायौँ, अरूको खुसीको लागि बाँच भन्ने नै पढायौँ। अनि उसको जीवनकालभर फेरि ऊ आफू दुखी बनेर ऊ अरूको खुसीको लागि बाँच्ने बनायौँ। यसलाई राम्ररी बुझ्नु होला, गलत अर्थ लाग्ला फेरि। तर रियालिटी यो होइन रहेछ। जति पनि विकासोन्मुख देशका मानिसहरूलाई तपाईँ हामीले हेऱ्यौँ भने यो हामी पाउँदैनौँ। उनीहरू आफ्नो लागि बाँच्छन्, आफ्नो लागि बाँच्छन्। तर सँगसँगै बाँच्न चाहिँ आफ्नो लागि बाँचे पनि सँगसँगै अरूको हितका लागि काम गरेर आफ्नो लागि बाँच्नुपर्छ। 2 नम्बर बुदामा तपाईँ गइहाल्नुहोस्। 2 नम्बर बुदालाई फेरि मेटाउनु भयो भने माथिको बुदाको गलत अर्थ लाग्न सक्छ। आफ्नो लागि बाँच्ने हो। आफ्नो स्वास्थ्य आफैले सुधार्न सकिन्छ, अरू कसैले सुधार दिँदैन। इभन डक्टरले पनि सुधार्न सक्नुहुन्न। अब तपाईँ यहाँ अरूको लागि बाँच्दै हुनुहुन्छ, तपाईँको स्वास्थ्य सुधार्न कसले आएर सघाइदिने? आफूले गर्नुपर्छ। तपाईँ अरूको लागि बाँच्दै हुनुहुन्छ, तर तपाईँलाई पैसा कसले दिने? तपाईँले आफै कमाउनुपर्छ। तपाईँले आफ्नो रेपुटेसन आफै बनाउनु पर्छ। तपाईँले पैसा आफै कमाउनु पर्छ। तपाईँले तपाईँको स्वास्थ्य आफै सुरक्षित राख्नुपर्छ भने तपाईँ कसको लागि बाँच्ने त?
सबै आफ्नो लागि आफै गर्नुपर्छ भने बाँच्ने चाहिँ कसका लागि? अरूले अर्ती दिएर स्वास्थ्य त बन्दैन, अर्काले 2 दिन आरजीजीएल स्पिरुलिना खुवाएर स्वास्थ्य त बन्दैन। सबै आफूले गर्नु पर्यो। तपाईको मान इज्जत प्रतिष्ठा अरूले बढाइदिने होइन, आफूले काम गर्नु पर्यो भने सबै कुरा गर्नको लागि तपाई आफैले गर्नुपर्छ। म आफैले गर्नुपर्छ भने म कसका लागि बाँच्ने त? म मेरा लागि बाँच्ने। आफू स्वास्थ्य बन्नको लागि बाँच्ने, आफू प्रतिष्ठित बन्नको लागि बाँच्ने, आफू शिक्षित बन्नको लागि बाँच्ने। तर काम चाहिँ अरूको हितका लागि गर्ने। अब तपाई आफ्नो लागि बाँचेर अरूका हितको लागि काम गर्नुहुन्छ भने त्यहाँ नै के छ भने तपाई अटोमेटिकली परिवारको लागि बाँचेको देखिन्छ, अटोमेटिकली समाजको लागि बाँचेको देखिन्छ। तर हामी के गर्दैछौँ त भने परिवारको लागि बाँच्ने भएको कारणले गर्दा आफ्नो नैतिकता गुमाएर हामी भ्रष्टाचारी पनि बन्दैछौँ, दलाली बन्दैछौँ, घुसखोरी बन्दैछौँ भने परिवारको लागि बाँच्ने हुँदा आफू चाहिँ के बन्दैछौँ? नैतिकहीन काम गर्दैछौँ। यो त प्रशस्त जतासुकै घटिरहेछ यो घटना। अब परिवारको लागि बाँच्ने हुँदाखेरि आफूले बदमासी गर्नु पर्यो, तर आफ्नो लागि बाँचेर अरूको हितको लागि काम गर्ने हो भने आफूले बदमासी गर्नु पर्दैन। जस्तै तपाईले एउटा रुखलाई हेर्नुस्, मैले यो पटक पटक यो उदाहरण दिने गर्छु किनकि मैले रुखबाट धेरै कुरा सिकेको छु र रुखलाई म मेरो वास्तविक ओरिजिनल गुरु मान्छु। त्यो प्रकृति हो, त्यो नै गड, त्यही भित्र छ सबै थोक। म गुरु मान्छु। रुख जहिले पनि आफ्नो लागि बाँच्छ। ऊ बाँच्नको लागि उसले कसैलाई चिच्याएर माग्दैन, आन्दोलन पनि गर्दैन, हाँस्छ र ठुस्छ पनि पर्दैन, झगडा पनि गर्दैन। ऊ आफ्नो लागि आफै बाँच्छ। जसरी तपाईँ आफू हेल्दी बन्नको लागि आफैले प्रयास गर्नुहुन्न तबसम्म तपाईँ हेल्दी बन्नुहुन्न। रुखले आफू हेल्दी बन्न आफै प्रयास गर्छ। कसरी मुना पलाउने, कसरी पाउ लिने त्यो कोसिस आफैले गर्छ। गडले ब्लेसिङ गरेको हुन्छ उसलाई, तपाईलाई पनि गरेको छ गडले ब्लेसिङ। तर रुखले बदमासी कहिले गर्दैन नि। हिउँदो हुँदा पनि उसले दिन्छ, मर्दा पनि दिन्छ। उसले अरूको हितको लागि काम गर्छ, तर बाँच्दा ऊ आफ्नो लागि बाँच्छ। यो कार्य तपाईँ र मैले गर्न जरुरी छ। हामी लिडर हो। यदि हामी सफल तथा असल लिडर बन्न चाहन्छौँ भने आफ्नो लागि बाँच्नु पर्यो। आफ्नो लागि बाँच्नु छ भने अरूको हितको हुने काम गर्दा बाँचिन्छ, मजाले बाँचिन्छ, रुख जस्तै बाँचिन्छ। तर हामी अरूको लागि बाँच्ने मनस्थिति बनाएर गयौँ भने हामी अरूको निम्ति बाँच्दा हामी आफै बदनाम हुन सक्छौँ, हैरान हुन सक्छौँ, अस्तव्यस्त हुन सक्छौँ, रोगी हुन सक्छौँ। अनि कसरी म सक्सेस लिडर बन्न सक्छु, कसरी म सफल लिडर बन्न सक्छु? यो कुरा हामीले बुझेको थिएनौँ हिजो, तर अब बुझ्नुपर्छ। यसको विषयमा तपाईहरुले अध्ययन गर्नुस्, खोज्नुस्, मैले सही भने या गलत भने। ओके, अब हामी आफ्नो लागि बाँच्न र शर्तहरू पालना गर्नुपर्ने हुन्छ। त्यो शर्त चाहिँ के हो भन्नु छ भने
एक नम्बरमा तपाईँ अध्ययनशील हुन जरुरी छ। मैले अध्ययनको बारेमा पहिला पनि धेरै पटक भनिसकेको छु। अध्ययन विभिन्न किसिमले गर्न सकिन्छ भनेर, तर म यहाँ एउटै कुरालाई बढी जोड दिन्छु, त्यो हो पुस्तक अध्ययन। सक्सेस लिडर बन्नको लागि धेरै सक्सेस लिडरहरूले लेखेका भोगेका कुराहरू समेटेको बुकहरू तपाईँले प्रशस्त पढ्न जरुरी छ। किन पढ्न जरुरी छ भने पुस्तक अध्ययनले सधैँ नयाँ नयाँ र शक्तिशाली सूत्रहरू प्रदान गर्छ। लेख्नुस्, पुस्तक अध्ययनले सधैँ नयाँ नयाँ र शक्तिशाली सूत्रहरू प्रदान गर्छ। लेख्नुभयो, पुस्तक अध्ययनले सधैँ नयाँ नयाँ र शक्तिशाली सूत्रहरू प्रदान गर्छ, जसले तपाईलाई आफ्नै लागि बाँच्न र अरूको हितका लागि काम गर्न, जसले तपाईलाई आफ्नै लागि बाँच्न र अरूको हितमा काम गर्न शक्ति प्रदान गर्छ। यसको ज्वलन्त उदाहरण हो, दुईजना व्यक्तिको नाम दिन्छु, उहाँको बारेमा अध्ययन गर्नुहोला जसले गर्नु भएको छैन। बिल गेट्स र वारेन बफेट। सबैले नाम थाहा पाएको छ, त्यही कारणले मैले उहाँको नाम लिएँ। बिल गेट्स र वारेन बफेट। बिल गेट्स र वारेन बफेट संसारकै धनी मानिस हुन्। उहाँहरू अहिले पनि बुक स्टडी गर्नुहुन्छ, अहिले पनि उहाँहरू किताब पढ्नुहुन्छ। कहाँबाट पाउनुभयो त उहाँहरूले यो कुरा? उहाँहरू आफ्नो लागि बाँच्नुहुन्छ, त्यही भएर उहाँहरू अहिलेसम्म हेल्दी हुनुहुन्छ। अनि अरूको हित हुने काम उहाँहरूले आजसम्म गर्नुभएको छ। तपाईहरुमा आज जुममा बोल्दैछौँ, बिल गेट्सकै कारणले गर्दा आज हामी यहाँ छौँ। तपाईहरु म आज अरूको हितमा काम गर्दैछौँ नि। वारेन बफेटले अरूको पैसा शेयर मार्केटमा लगानी गर्दै आफू पनि धनी बन्नु भयो, अरूलाई धेरैलाई धनी बनाउनु भयो, काम गर्नु भयो। बनेर जवाफ दिनुपर्छ अनि ऊ आफै चुप लाग्छ। जबसम्म सक्सेस भइँदैन तबसम्म कुरा काट्छन्, गाली गर्छन्, तर तपाईँ जब सक्सेस बन्नुहुन्छ अनि तपाईँको नाममा ताली बज्छ, त्यो दिनको लागि जिद्दी भएर तपाईँहरू अगाडि बढ्नुहोस्। कसले के भन्ला भनेर नसोच्नुहोस्। त्यो जिद्दीपनालाई, त्यो कन्सेप्टलाई तपाईँले सबकन्सियस माइन्डमा छिराउनुहोस्। तपाईँमा डर हट्छ, तपाईँ कन्फिडेन्टका साथ अगाडि बढ्नुहुन्छ। तर तपाईँहरू दुईजनाको कमिटमेन्ट, चाहे जो हुनुहोस्, दुईजनाको कमिटमेन्ट एकदम राम्रो हुन जरुरी छ। एकले अर्काको जीवनमा असर, नेगेटिभ असर नपारोस्, पोजिटिभ असर पारोस् र दुईजनाको कार्यगत एकताले समाजमा एउटा राम्रो उदाहरण दिन सकोस् र समाजले ताली बजाओस्। त्यो कमिटमेन्टका साथ अगाडि
जिद्दी भएर लाग्नुहोस्, तपाईँ सक्सेस बन्नुहुन्छ। समाज त यस्तै हो। त्यस्तै गरेर गल्ती स्वीकार्नु। आजसम्म भएका सम्पूर्ण गल्ती स्वीकार गरी लेख्नुहुन्छ भने लेख्नुहोस्। गल्ती स्वीकार्नु, गल्ती स्वीकार्नु। आजसम्म भएका सम्पूर्ण गल्ती स्वीकार गरी नयाँ सिद्धान्त जन्माउँदै, आजसम्म भएका सम्पूर्ण गल्ती स्वीकार गरी नयाँ सिद्धान्त जन्माउँदै त्यही कार्य गर्न जिद्दी गर्दै, त्यही कार्य पूरा गर्न है, त्यही कार्य पूरा गर्न जिद्दी गर्दै, आजसम्म भएका सम्पूर्ण गल्ती स्वीकार गरी नयाँ सिद्धान्त जन्माउँदै त्यही कार्य पूरा गर्न जिद्दी गर्दै अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। एक दिन तपाईको जीवनको बत्ती बल्नेछ। एक दिन तपाईको जीवनको बत्ती बल्नेछ। थोमस एल्वा एडिसन। थोमस एल्वा एडिसनले नयाँ काम केही पनि गरेका होइनन्। उनले गरेका हरेक गल्तीहरूलाई स्वीकार गरे। स्वीकार गर्नु, गल्ती स्वीकार गर्नु भनेको माफी माग्नु, सरी भन्नु होइन, त्यो त देखावटी हो। गल्ती स्वीकार गर्नु भनेको मैले कहाँ गल्ती गरेँ त्यो पत्ता लगाउनु र जान्नु हो। त्यसलाई भन्छ गल्ती स्वीकार गर्नु। अनि महसुस गर्नु हो कि यो यहाँनेरि गल्ती भएछ, यो गल्तीको कारणले गर्दा बत्ती बलेन रहेछ, अर्थात् म सफल हुन सकिन रहेछ। मैले फेरि पनि दोहोऱ्याएँ, आफू सक्सेस बनेपछि बत्ती बल्यो, कुरा काट्ने अन्धकारहरू चुप लागे, अन्धकार हट्यो। त्यसकारणले गल्ती स्वीकार्नुको अर्थ यो हुन्छ आफूले आफूलाई बुझ्नु कि मैले कहाँ मिस्टेक गरेँ। हामी लिडर हो, हामी लिडरहरूको अगाडि पछाडि धेरै समुदाय हुन्छ, पार्टनर्सहरू हुन्छन्। ती पार्टनर्सहरूमा कहिले कहिले निराशापन आउँछ, तपाईँले भनेको कहिले मान्दैनन्, तपाईँको कुरालाई ओभरटेक गरिदिने गर्छन्। त्यस्तो अवस्थामा तपाईँले के महसुस गर्नु पर्यो भने मेरो काहीँ मिस्टेक भयो कि, अब खोज्नुहोस्। अनि त्यो पत्ता लाग्छ, तपाईँले गल्ती भयो कि त्यो खोज्नुहोस्, त्यो पत्ता लाग्छ। जब तपाईँले भेट्नुहुन्छ अनि स्वीकार्नुहोस्, अब यो गल्तीको कारणले मेरो टिममा केही समस्या आयो, अब म यो गल्ती होइन, अर्को के छ त अब मेरो टिमलाई फेरि मजबुत बनाउने फर्मुला, त्यो फर्मुला खोज्नुहोस्। त्यो फर्मुला तपाईँले कहाँ पाउनुहुन्छ? बुकमा पाउनुहुन्छ, विभिन्न किसिमका बुकमा पाउनुहुन्छ, अनि यस्तै ट्रेनिङ सेमिनारमा पाउनुहुन्छ। कि त तपाईँलाई त्यो फर्मुला मेडिटेसनले दिन्छ। मेडिटेसनमा तपाईँ जानुहोस्, तपाईँले नसोचेको आइडियाहरू गडले अथवा प्रकृतिबाट काहीँ न काहीँ यो एउटा वेभ छ,
हामी देख्दैनौँ यो विश्व ब्रह्माण्डबाट काहीँ न हुँदैन यो विषयमा। अब हेर्नुहोस्, गल्ती स्वीकार्दै नयाँ सूत्र पत्ता लगाएर लेख्नुहोस् तपाईँले पनि। गल्ती स्वीकार्दै नयाँ सूत्र पत्ता लगाएर, गल्ती स्वीकार्दै नयाँ सूत्र पत्ता लगाएर आफ्नो उद्देश्यतिर अघि बढ्ने जिद्दी। फेरि भने, गल्ती स्वीकार्दै नयाँ सूत्र पत्ता लगाएर आफ्नो उद्देश्यतिर अघि बढ्ने जिद्दी गर्नु नै तपाईले हिम्मत लिनु हो। गल्ती स्वीकार्दै नयाँ सूत्र पत्ता लगाएर आफ्नो उद्देश्यतिर अघि बढ्ने जिद्दी गर्नु नै तपाईले हिम्मत लिनु हो। म यसको अहिले व्याख्या गर्छु। त्यस्तै हिम्मत समूहलाई पनि दिनुपर्छ। त्यस्तै हिम्मत समूहलाई पनि दिनुपर्छ। तपाईलाई थप बल मिल्छ। हेर्नुस् त, तपाईलाई थप बल मिल्छ। यो सिद्धान्तमा महात्मा गान्धीले काम गर्नुभयो। महात्मा गान्धीले यो सिद्धान्तमा अडिएर महात्मा गान्धीले काम गर्नुभएको थियो। अब यसलाई म थोरै प्रश्न पार्छु। अघि हामीले गल्ती स्वीकार्यौँ, कहाँनिर मेरो मिस्टेक भएको थियो भन्ने कुरा थाहा पायौँ, स्वीकार्यौँ, र त्यहाँबाट फेरि नयाँ सूत्र पत्ता लगायौँ। जब गल्ती स्वीकार्यौँ, जब गल्ती पत्ता लगायौँ र स्वीकार्यौँ, यो सूत्रले काम नदिँदो रहेछ, यो गल्तीले काम नदिँदो रहेछ, यो सूत्र चाहिँ गल्ती भएछ, यसले काम नदिँदो रहेछ भन्ने कुरो जब हामी प्रष्ट भयौँ, त्यसपछि नयाँ सूत्र हामी पत्ता लगाउनतिर खोज अध्ययन अनुसन्धानमा गयौँ। र नयाँ सूत्र पत्ता लागेपछि अब के हुन्छ भन्दाखेरि अब हिम्मत हुन्छ। त्यही उद्देश्य पुरा गर्नलाई नयाँ सूत्र पत्ता लाग्यो, वाउ म यो युज गर्छु, अब हिम्मत आउँछ। हो त्यस्तै तरिका तपाईले तपाईको ग्रुपलाई सिकाउनु पर्यो। कसरी हिम्मत आउँदो रहेछ त भन्ने कुरा तपाईले तपाईको ग्रुपलाई बुझाउनु पर्यो। म पनि निराश भएको थिएँ मेरो यो काम असफल हुँदा। म सफल बने, तिमी पनि त्यही गर। हैन, कसलाई बढी मन लाग्छ, को बढी इन्ट्रेस्टेड छ, तपाईलाई सोधेको सोधै गर्छ, को चाहिँ सोध्न लजाउँछ, हो त्यस्तो समूहलाई चिनेर तपाईले लजाउने कमजोरलाई एउटा ग्रुपमा राखेर, ट्यालेन्ट पर्सनलाई अर्को ग्रुपमा राखेर तपाईले यसरी बताउनु पर्ने हुन्छ। आफूले भोगेका, आफूले गल्ती काम गरेर फेल भएर फेरि पछि त्यो गल्तीलाई पत्ता लगाएर फेरि नयाँ फर्मुला अपनाउँदै काम गरेका सफल मानिस फरक काम गर्दैनन्, एउटै काम फरक ढङ्गबाट गर्छन्। यही हो फर्मुला। फरक ढङ्ग भनेकै फरक अर्को फर्मुला हो। पहिला एउटा फर्मुलाले काम गर्यो भएन, अनि उसले के गर्यो, त्यो काम छोडेर फरक काम गरेन, त्यही कामलाई फेरि अर्को फर्मुला अर्को ढङ्गबाट गर्यो। गर्दा थोमस एल्वा एडिसनले 979 पटक फरक ढङ्ग ल्याउनु भयो अनि हजारौं पटकमा बत्ती बाल्नु भयो। त्यस्तै महात्मा गान्धीले पनि जतिखेर अंग्रेजबाट भारतलाई स्वतन्त्र गराउने क्रममा
हिँड्दै जाँदा, काम गर्दै जाँदा उहाँलाई पनि धेरै पटक निराशाहरू आएको थियो। उहाँले आफ्नो मिस्टेकलाई उहाँले आफूले समूहलाई लिड गर्नु पर्थ्यो, उहाँले सिद्धान्तहरू बनाउनु पर्थ्यो, अनि कहिले फेल खान्थ्यो, निराशापन आउँथ्यो। तर उहाँले फेरि के गर्नुहुन्थ्यो, आफ्नो मिस्टेकलाई पत्ता लगाएर फेरि अर्को फर्मुला, अर्को सिद्धान्त जन्माउनुहुन्थ्यो। गर्दै गर्दै उहाँले आफूलाई आएको हिम्मत समूहलाई दिनुहुन्थ्यो। यो कारणले यस्तो भएको रहेछ, यस्तो गर्यो भने यस्तो हुने रहेछ भन्ने उहाँले सिद्धान्तहरू जन्माएर समूहलाई दिँदै जानुहुन्थ्यो। गर्दा गर्दै के भयो, उहाँलाई थप बल मिल्यो। नत्र फेरि यहाँनिर हिम्मत गरेर जिद्दीपनका साथ हिम्मत गरेर अगाडि बढ्ने हुँदाखेरि कहिले कहिले यसलाई नेगेटिभ बुझियो भने समूहमा विवाद आइपर्न सक्छ, तनाव सिर्जना हुन सक्छ। किनभने जिद्दी छ नि, त्यहाँ जिद्दी, तपाईँको जिद्दी फर्मुला गलत पनि त हुनसक्छ। तपाईँको समूहमा अर्को कोही साथीले दिएको फर्मुलालाई पनि अपनाउने पो हो कि, त्यहाँ पनि ध्यान दिनु पर्यो। र त्यो ढङ्गबाट हामी गयौँ भने हामीलाई के हुन्छ भने थप बल मिल्छ हामी लिडरहरूलाई, अनि हामी सफल बन्नको लागि एकदमै सजिलो हुन्छ। र यी जति पनि सिद्धान्तहरू हामीले हेऱ्यौँ, यी सबै सिद्धान्तको एउटै मूल आधार हो बुक स्टडी। जब तपाईँले बुक स्टडी गर्नुहुन्न तबसम्म यस्ता फर्मुलाहरू, यस्ता सिद्धान्तहरू भेट्नुहुन्न। जबसम्म तपाईँ ट्रेनिङ सेमिनारमा जानुहुन्न तबसम्म तपाईँले यस्तो फर्मुलाहरू भेट्नुहुन्न। सबैभन्दा राम्रो बुक स्टडी हो। मैले बार बार यही भन्ने गरेको छु, तपाईँको जिन्दगी एउटा किताबले बदलिदिन सक्छ। एउटा किताबको पनि एउटा पानाले बदलिदिन सक्छ। एउटा पानामा लेखिएका हजारौं शब्दहरूमध्ये 2टा शब्दले बदलिदिन सक्छ। त्यो शब्द चाहिँ कुन पानामा छ, त्यो पाना चाहिँ कुन किताबमा छ, हामीले खोज्नुपर्छ, भेट्छौँ। एउटा किताब पढिसक्छौँ, भेट्दैनौँ, अर्को किताब पढिसक्छौँ, भेट्दैनौँ। तपाईँले जुन किताब पढ्दा भेट्नुहुन्न नि तपाईँ सक्सेस बन्ने 2 शब्द, तर अर्को साथीले त्यही किताबमा भेटेर ऊ सक्सेस हुन सक्छ। तर तपाईँले त्यहाँ भेट्नुहुन्न, तपाईँको लागि त्यो किताब थिएन, त्यो शब्द त्यहाँ थिएन तपाईँको लागि, अर्को बुकमा हुनसक्छ। त्यो भएर कुन बुक मैले पढ्ने भन्ने विषयमा एकदमै जानकारी लिन जरुरी छ। र हामीले समग्रमा यदि हामी सक्सेस लिडर बन्ने हो, हामी समूहलाई साँच्चै नै राम्ररी गाइड गर्ने हो भने हामीले सधैँ दिनुपर्छ, दिने काम गर्नुपर्छ। तपाईँसँग भएको जति पनि सिपहरू छ, कला छ, तपाईँसँग भएको जति पनि नलेज छ, त्यो सबै तपाईँले दिनुहोस्। जसरी रुखले सबै थोक दिन्छ, उसले कुनै गुनासो गर्दैन, कुनै कन्जुसाइ गर्दैन। अनि उसलाई चाहिँ कसले दिन्छ फेरि, ऊ बाँच्नको लागि गड ब्लेसिङ हुन्छ, ऊ बाँचिरहन्छ। उसले कहिले धान रोप्छ, उसले कहिले घाँस काट्छ, उसले कहिले भारी बोक्छ, बोक्दैन, तैपनि ऊ हाँसिरहेछ, भाँचिरहेछ, हरियो छ, वाउ छ, सबैले फोटो खिच्छन् त्यसको अगाडि उभिएर। तर उसले दिन छोडेको छैन फेरि। यो प्रकारको लिडर यदि हामी बन्न सक्यौँ भने हामी एभरग्रिन सक्सेस लिडर बन्न सक्छौँ। नत्र चाहिँ 2-4 वर्ष फुर्ती फार्ती हुन्छ हाम्रो, एभरग्रिन चाहिँ बन्न सक्दैनौँ। हाम्रो व्यवसायमा, हाम्रो ग्रुपमा तलमाथि हुन्छ, नहुने होइन, प्रकृतिको नियम नै हो। ग्रुपलाई जति नै तपाईँले ग्रुपलाई समेट्न खोजे पनि, सम्हाल्न खोजे पनि एउटा न एउटा छुचो निस्किन्छ। अब के गर्ने त्यस्तो अवस्थामा? त्यो त प्रकृतिको नियम नै हो। मूर्खसँग दैव पनि डराउँछ अरे। त्यसको पछि लागेर रुनु भन्दा बरु त्यसलाई बिर्सिनु नै फाइदा हुन्छ। किनभने धरती ठुलो छ, बेरोजगारीहरू धेरै छन्, रोगी बिरामी धेरै छन्, जन्मिने क्रम अर्थात् जनसङ्ख्याको कमी छैन। त्यो भएर एउटा ग्रुपको एउटा त्यस्तै किसिमको जहाँ राखे पनि साइज नमिल्ने,
टाइपका कोही हुन त्यस्तोको पछि लागेर रुनुभन्दा बरु त्यस्तोलाई बिर्सेर फेरि आफ्नो ग्रुपमा अन्य साथीहरूलाई जोड्नु अथवा त्यही भएको ग्रुपलाई अझै दरिलो बनाएर लानु हामी सफल लिडरहरूको कर्तव्य हो र त्यसको लागि हामीले बुझ्नै पर्ने कुरा र गर्नै पर्ने कुरा चाहिँ आफ्नो लागि बाँच्नुस्, अरूको हित हुने काम गर्नुस्। यो नै सबैभन्दा बेटर फर्मुला हो, बेटर सिद्धान्त हो। हामी अरूको लागि बाँच्ने हुँदा आफू सिद्धिसक्यौँ। जसरी माकुराले बच्चाको लागि बाँच्ने हुँदा माकुरो आफै सिद्धिन्छ नि, हामी पनि त्यस्तै भएको छौँ। हामी अरूको लागि बाँच्ने होइन, आफ्नो लागि बाँचेर अरूको हित हुने काम सदा गरौँ। जुन अवसर हामीलाई डिएक्सन कम्पनीले दिएको छ यसलाई राम्ररी बुझौँ अनि एक्सेप्ट गरेर अगाडि बढौँ। हामी सबैको कल्याण हुन्छ र हामी वास्तवमै सक्सेस लिडर बन्न सक्छौँ भन्दै आजको यो सेसनलाई मैले यही अन्त्य गरेँ। र बिचमा केही त्यस्ता जिज्ञासाहरू छन्, बुझ्नु भएन, मजा आएन, त्यस्तो केही चिजहरू छन् भने गुनासो मलाई नै पोख्नु होला, डाइरेक्ट पोख्नु होला। तपाईँको जिज्ञासा मेटाउने कोसिस गर्छु, सकिनँ भने माफ गर्नु होला, तर झुट बोलेर चाहिँ जिज्ञासा मेटाउँदिनँ, बरु सरी भन्छु। ओके, थ्याङ्क यू सबैजनालाई धेरै धेरै धन्यवाद। गुड मर्निङ डिएक्सन तारा सर।